अन्ततः नेपालले भारतलाई पठायो ट्विनको विषयमा यस्तो कूटनीतिक नोट। भारतले नेपाली आकाशमा उडाएको जहाज नेपाली सेनाले फसाल्न सक्ने चेतावनी। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन अन्ततः नेपाल सरकारले भारत सरकारलाई ट्विनको विषयमा र नेपाली आकाशमा उडेको हेलिकप्टरको विषयमा भारतलाई कूटनीतिक नोट पठाएको छ। अन्ततः सुनाइ हुन्छ या हुँदैन भन्ने कुरा निष्कर्षमा भए पनि आजको विषयवस्तु यही विषयसँग केन्द्रित छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भारतीयको ज्यादतीले सीमा नागिसकेको छ। दर्शकबिन नेपाली जनताले दिन प्रतिदिन आफ्नो ज्यान गुमाइरहेका छन्, आफ्नो भूमि पनि प्रयोग गर्न पाइरहेका छैनन्। दर्शकबिन आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर सारा नेपालीसम्म पुर्याएर साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दार्चुला ट्विन प्रकरणमा सरकारले भारतलाई कूटनीतिक नोट पठाएको छ। दार्चुला ट्विन प्रकरणमा छानबिन समितिले घटनामा भारतीय सीमाका सुरक्षा बल एसएसबीको संलग्नता देखिएको प्रतिवेदन बुझाएपछि सरकारले भारतलाई कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। छानबिन समितिले प्रतिवेदन दिएको एक सातापछि सरकारले भारतलाई कूटनीतिक नोट पठाएको बताइएको हो। ट्विन प्रकरणको सत्य तथ्य पत्ता गृह मन्त्रालयका महासचिव र सहसचिव जनार्दन गौतमको नेतृत्वमा साउन 17 गते छानबिन समिति गठन गरिएको थियो। उक्त समितिले भदौ 5 गते प्रतिवेदन बुझाएको थियो। साउन 15 गते महाकाली नदी तर्दा ट्विन चुडिएर 33 वर्षीय जयसिंह धामी बेपत्ता भएका थिए। ट्विन तर्दै गर्दा एसएसबीले ट्विनको लट्ठा काटिदिएको बताइएको छ। पछिल्लो समय नेपाली जनताले भारतीयको दिन प्रतिदिन शास्ति खेप्नु बाध्य भएका छन्। भारतीयको दमन अत्याचार विरुद्ध नेपाल सरकार चुइक्क पनि बोल्न नसक्दा नेपाली जनताहरू भारतको विरुद्ध केही कदम उठाउन नसक्ने भएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दार्चुला स्थित महाकाली नदीमा भारतीय एसएसबीले ट्विन चुडाएर जयसिंह धामी बेपत्ता भएको घटनाबारे नेपाल सरकार भारतलाई किन थाहा नदिएको भनेर प्रश्न समेत गरेका छन्। सोमबार युवा संघले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले दार्चुला घटनाबारे भारत सरकारलाई थाहा नभएको र नेपाल सरकारले किन थाहा नदिएको भन्दै प्रश्न समेत गरेका थिए। अध्यक्ष ओलीले 5 दलको सरकार हुँदा पनि नेपाली नागरिकलाई महाकालीमा खसालेको विषयमा सरकारले भारतसँग चिक्क बोल्न नसकेको बताएका थिए। उनले भने ट्विनबाट एउटा मान्छेलाई खसालिन्छ तर तपाईहरू बोल्ने आँट गर्नुहुन्न, नेपाली झारिन्छ तर तपाईहरू बोल्ने आँट गर्नुहुन्न र बोल्न सक्नुहुन्न। भारत सरकारलाई थाहा नै छ भने तपाईहरूलाई थाहा दिन सक्नुहुन्न र किन भारतको गुलामी भइरहनु भएको छ। त्यसैगरी अध्यक्ष ओलीले सडकमा युवा ओर्लिँदा लट्ठी बजार्न तर नेपाल र नेपाली विरुद्ध कसैलाई केही गर्दा स्विक्क बोल्न नसक्ने भनी सरकारको आलोचना समेत गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको नेतृत्व र देशको जिम्मेवारी आफूले सक्दो सक्ने र सकिरहेको अवस्थामा सुम्पिएको भन्ने विषयमा केन्द्रित गरेका थिए। नेपाल सरकारले ट्विन काटिएको र हेलिकप्टरको विषयमा प्रमाण सहितको सरकारलाई नोट पठाउँदा कूटनीतिक नोटबाट वार्ताको आह्वान भने हुन सकेको छैन। नेपालले आज पनि भारतसँग हारगुहार माग्ने पर्ने स्थिति आइरहेको छ। भारत सरकारको ज्यादती र दमन विरुद्ध गतिलो र आँट भएर उठ्न नसक्दा भारतले नेपाललाई हेपिरहेको छ। पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग ओगटेर नपुगेको भारतलाई आज दिन प्रतिदिन नेपाली युवाहरूले सुखको निद्रा सुत्न पाएका छैनन्। आफ्नो गन्तव्यसम्म पुग्ने गरी ट्विन चढ्दै गरेका जयसिंह धामीलाई बिचैमा ट्विन काटेर खोलामा झार्नसम्मको दुस्साहस भारतले गरेपछि नेपाल सरकार अझै मौन देखिएको छ। भारत सरकार यतिसम्म निरीह बनिरहेको छ। नेपाललाई जे गरे पनि हुन्छ र जस्तो गरे पनि हुन्छ भन्ने रणनीति भारत सरकारले नेपाल सरकारलाई दिँदै आएको छ। नेपाल सरकार भरे कानमा तेल हालेर बसिरहेको छ, चुप लागेर सुनिरहेको मात्रै छ। भनिन्छ एउटा कानले सुन्छ र अर्को कानले उडाउँछ भने चाहिँ नेपाल सरकारको गति आज त्यही भएको छ। हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमाले हुँदा पनि र आज तत्कालीन
र अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टी हुँदा पनि देश र जनताको लागि र भारतको दमन विरुद्ध बोल्न नसक्दा नेपाली जनताले कसलाई विश्वास गर्ने भन्ने आधार पनि टुङ्गिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको जुन पद्धति अपनाएर नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र अतिक्रमणको विषयमा अगाडि बढ्नुभयो, उहाँलाई कुनै पनि प्रधानमन्त्रीले स्वीकार समेत गर्न नसक्दा नेपालका भूभागहरू गाभिने अवस्थामा छन्। दिन प्रतिदिन भारतले पिलर सार्दै आएको छ, नेपाली भूमिमा आफ्नो बुट बजार्दै आएको छ। त्यहाँका स्थानीय बासिन्दाले दिन प्रतिदिन शास्ति समेत खेपिरहेका छन्। स्थानीय बासिन्दाले भन्छन्, हामीले लगाएको बाली समेत घर भित्राउन पाउँदैनौँ। भारतीय एसएसबीको टोली आउँछ र सबै बाली नष्ट पारेर जान्छ। हामीले खाउँ खाउँ भन्ने बेलामा बाली खान नपाउँदा हामीले कसलाई गुहार्ने? न त सरकार, न त स्थानीय, न त सुरक्षा फौज। हामीसँग कुनै छैन। हामीलाई कि भारतीय होस् भनेर छोडिदिए हुन्थ्यो कि नेपाली होस् भनेर सुखसँग बाँच्न दिए हुन्थ्यो। त्यहाँका स्थानीय बासिन्दाको यस्तो गुनासो छ। पछिल्लो समय नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभागलाई भारतले गिद्दी नजर लगाउँदै आएको छ। महाकाली सन्धि पछिका सम्पूर्ण सन्धिहरू खारेज गर्न सरकारसँग माग गरिए पनि सरकारले कुनै पनि माग र सन्धि खारेज गर्न सकेको छैन। भारतलाई बेचिएको महाकाली नदी अझै पनि के कारणले बेचियो र देशको विकास गर्नलाई बेचियो भन्ने उदाहरण प्रशस्तै भेटिए पनि देशको कहाँनेर विकास भयो भन्ने टुङ्गो छैन। देश अझै अकमकिँदै अवस्थामा छ र देशका जनताहरू अझै पनि कुइराको काग बनेर रुमालिरहेका छन्। हजारौं युवाहरू अझै नै पार्टीका लागि सडकमा आइरहेका छन्। खै त नेपालको गुमेको भूभाग फिर्ता आउने आश, खै त नेपालका ती सीमा पारीका किसानहरू र नेपालका सीमावारीका किसानहरूले दुःख पाउन छोड्ने अवस्था कहिले आउँछ? नेपाली जनताले सुखको निद्रा निदाउने बेला कहिले आउँछ? हाम्रो कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र कहिले फिर्ता हुन्छ? कि नोटमा मात्रै सीमित हो या जयसिंह धामीले न्याय कहिले पाउँछन् र ती पीडित पक्षले न्याय कहिले पाउँछन् र तुइन काट्ने ती एसएसबीलाई कस्तोसम्मको सजाय हुनु पर्ला? नेपाल सरकारले पठाएको नोटमा के लेखिएको छ त? के तुइन काट्ने एसएसबीलाई छिटोभन्दा छिटो गिरफ्तार गर्नु पर्यो भनेर लेखिएको छ या तुइन काट्ने ती एसएसबीलाई जन्मकैद हुनुपर्छ भनेर लेखिएको छ? अन्ततः मलाई लाग्छ नेपाल सरकार त्यति दरिलो छैन। तुइन काट्ने ती एसएसबीलाई छिटोभन्दा छिटो गिरफ्तारमा लिनु पर्यो मात्र भन्न खोजेको होला। हाम्रो आकाशमा आएर दिन प्रतिदिन भारतले आफ्नो हेलिकप्टर उडाइरहेको छ। नेपाली सेनाको ब्यारेकमाथि खतराको घन्टी बजाउँदै नेपाली सेनाले आफ्ना फौज तैनाती गरेको छ। दर्शक, नेपाल सरकार किन यति निरीह र किन यति चुप छ भन्ने विषयमा पनि आजको भिडियो तपाईँलाई सम्प्रेषण गर्यो। नेपाल सरकार जुनसुकैको सरकार आए पनि नेपाली जनताले कहिले पनि सुख र आरामको निद्रा भने पाएका छैनन्। दर्शक, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक फरक खालको भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।